पनि सम्भव छ, म श्यामसँग मिल्छु भन्ने कुरा मेरो असम्भव थियो। मैले यो सम्भव जे सम्भव भयो, जीवनमा असम्भव कुरा पनि सम्भव हुन्छ। तपाईँले चाहिँ हाम्रो जुन बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो, केही पर्सेन्ट उसको गल्ती थियो, तर 100% उसको गल्ती थियो भने चाहिँ अहिले 100% 200% मेरो गल्ती भयो। किनभने मैले त्यसरी आक्रोशित नहुनु पर्ने, म आक्रोशित भएँ र बिचमा केही गल्तीहरू पनि भयो होला। श्याम मात्रै गलत हो, म एकदम ठिक हो भनेर पनि म भन्दिनँ। म जुन व्यवहार मैले चौकीमा दर्शाएँ त्यो व्यवहारमा म एकदम गलत छु, म माफी पनि माग्न चाहन्छु। र यो रविना ठिक कि श्यामलाल ठिक भन्ने कुरा चाहिँ अबदेखि फेसबुकबाट त्यसरी न हाइलाइट नगरिदिनु होला। यस्तो अर्काको बुढा निदिनु भन्नु मैले, उहाँ पनि उहाँको पनि त अर्काको बुढा हो। मेरो एउटै चाह थियो तिमीसँग जिउने मर्ने, भाग्यले नै धोका दियो, अब मैले कसो गर्ने, भाग्यले नै धोका दियो, अब मैले। धन्यवाद सबैलाई। यो आज सुटिङ भइरहेको गीत कस्तो खालको अलिकति बताइदिनुहोस् न, छापाटै बताइदिनुहोस् न। नमस्ते सबैलाई। आज चाहिँ हाम्रो रविना बहिनीको सबैलाई थाहा भएको जानकारी अनुसारले हाम्रो रविना बहिनीको गाना हो। आज हाम्रो राज सरले उहाँलाई शब्दसँग शब्द गर्नुभएको छ। गाना एकदमै मिठो छ र आज हामी अहिले यो के अरे कुन ठाउँमा छ सुन्दरी जलमा छौँ अहिले, यसो त्यसको छायाङ्कन हामी गरिरहेको छौँ। हामी र लगभग आधी छायाङ्कन भइसकेको छ, काम एकदम राम्रो भइरहेको छ अहिले। अब बहिनीले गरिरहेको छ, अब एकदम मिहिनेत गरिरहेको छ। हाम्रो बिचमा बहिनी हुनुहुन्छ, मैले डाइरेक्सन गरेको छु र मैले पनि आफैले गरेको छु, काम एकदम राम्रो भइरहेको छ अहिलेसम्म। सबैलाई नमस्कार, म राज कार्की। मैले म चाहिँ एउटा मिडिया कर्मी पनि हो र मैले उहाँको चाहिँ दुईपल्ट इन्टरभ्यू लिइसकेको छु। त्यो इन्टरभ्यू लिने क्रममा मैले उहाँसँग चाहिँ एउटा भलाकुसारी गर्ने मौका पाएँ र उहाँको एउटा वेदनाहरू चाहिँ मैले चित्रण गर्ने एउटा प्रयास गरेँ। कसरी सहयोग गर्न सकिन्छ भन्ने प्रयास गर्दाखेरि उहाँको एउटा जीवनमा घटेको घटनालाई एउटा कोरौँ न भनेर मैले एक दिन चाहिँ कल्पना गरेर कोरेँ। त्यो कुरा चाहिँ एउटा पढ्दाखेरि राम्रै लाग्यो मलाई, अनि त्यो पढाइ मैले उहाँलाई चाहिँ सेन्ड गरेँ, म्यासेन्जरमा लेखेर सेन्ड गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा, दाइ म र चाहिँ एकदमै मन छुयो, एकपल्ट बसेर कुरा गरौँ न भन्नुभयो। त्यसपछि मैले फेरि उहाँलाई भने अझै तपाईँ पढ्नुहोस्, तपाईँको वेदनामा यो मैले सकि छैन, यो मैले पहिलोपल्ट पनि लेख्दैछु भन्दा उहाँले यो एकदमै छ भन्नुभयो। त्यसपछि मैले चाहिँ हाम्रो यसमा र म्युजिक चाहिँ केशव सापकोटाले गर्नुभएको छ, अनि एरेन्जमेन्ट चाहिँ यसमा शिशिर हेमन्त शिशिरले गर्नुभएको छ, र यसको डाइरेक्सन चाहिँ प्रदीप रसाइलीले गर्नुभएको छ। र एउटा यो गीत बन्यो, यो गीत चाहिँ मेरो पहिलोपल्ट भए पनि मैले उहाँलाई चाहिँ न्याय दिएको छु भन्ने महसुस भएको छ। डाइरेक्टर साहबको कुरा, म्युजिसियनको कुरा, एरेन्जमेन्टको कुरा, स्वयं गायिकाले पनि के भन्नुभएको छ भन्दा, मैले आज 7 गीत गाएँ, जुन गीतमा चाहिँ तपाईँले मलाई यस्तो लेखिदिनु भयो जसले मेरो मन छोएको छ भन्नुभएको छ। त्यसको लागि सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण डिरेक्टर, गायिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतले उहाँको मात्र मन नछोएर सबै महिलाहरूमा अथवा दुःख पाउनेहरूले छोएर यो गीतबाट केही न केही सन्देश लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। रविनावादीलाई नै खेलाउनु भएको छ मोडलमा पनि होइन, रविनावादीलाई नै लिनुको कारण यो गीत मैले स्पेसल्ली उहाँकै लागि जन्म दिएको हो, र जसलाई जन्म दियो उसैलाई मैले सबै कुरा गर्दाखेरि त्यसले एउटा चाहिँ जीवन्त पाउँछ, सार्थकता पाउँछ भन्नको लागि नै मैले उहाँलाई नै मोडल, उहाँलाई नै सिङ्गरको रूपमा गरेँ। अझ भन्यो भने मैले त्यसमा जसले डिरेक्सन गर्दैछ यो गीतको, उहाँले नै यो गीतमा मोडलिङ पनि गर्नुभएको छ, र अर्को एकजना विपना भण्डारीले पनि यसमा सपोर्ट गर्नुभएको छ। र यो जसले जन्मायो त्यसले बच्चा राम्रो हुर्काउँछ भन्ने एउटा सन्देशस्वरूप मैले हुर्काउन जन्माएको व्यक्तिलाई नै मोडल र गायिकालाई त्यो रूपमा प्रस्तुत गरेको हो। रविनाजी कस्तो अनुभव कस्तो भइरहेको छ? सबैलाई नमस्कार। अनि एकदम राम्रो अनुभव भइरहेछ, एकदम मैले मोडल त अरू गीतहरूमा पनि गरेको छु, मेरो फर्स्ट मेरो भनौँ चौथो गीतको पहिलो मोडलिङ मेरो कुन भनेपछि के अरे एउटा गीत विनोद विशी भाइको थियो, अनि त्यो गीतमा मैले मोडल गरिसकेका थिएँ। अनि तै पनि त्यो गीतमा यो बाबुलाई त्यो गीतमा मोडल गरेँ भन्दा पनि जुन क्रोमा भन्यो मेरो क्रोमामा पनि खुसी लुट्नेहरूको भिडमा भन्ने गीत, अनि तिमीलाई तडपी तडपी मेरो दुईवटा गीतमा त अलरेडी पहिला नै मोडल भइसकेको छ। अनि तर त्योभन्दा पनि यो अलिक बेग्लै खालको छ, छुटाउने खालको छ पनि छ र मिलाउने खालको पनि छ, अनि त्यस्तो खालको भनौँ मेरै जीवनमा आधारित
त्यस्तो छ मेरो पहिलो गीत सपना थियो भुरुरुरु र यो गीत चाहिँ मलाई एकदमै आत्मा हृदयदेखि नै मन परेको गीत हो मलाई फर्स्ट गीत जो हेजनल दाइले दिनुभयो त्यो गीत र जो अहिले राज कार्की दाइले दिनुभयो यो शब्द अनि सङ्गीत चाहिँ हाम्रो केशव सापकोटा दाइले एरेन्ज हेमन्त शिशिर दाइले डाइरेक्टर आफै हुनुहुन्छ यहीँ दाई प्रदीप रसाईले दाई उहाँहरूले जुन किसिमको मलाई जुन कन्सेप्ट दिनुभएको छ जुन किसिमको त्यो के अरे भनौँ अभिनय गर्नु छ एकदम जीवनमै परेको जस्तो अभिनय छ कि एकदम मैले अभिनय गर्नु नै पर्दैन कि आफै आफ त्यो फिल आउँछ आफैमा त्यस्तो अभिनय गर्न पुगिन्छ भनेपछि एकदमै भनौँ राम्रो लागिरहेको छ दुइटैमा देख्न पाउनुहुन्छ अफरहरू आइरहेछ म दुइटैलाई अगाडि बढाउँछु हजुर सही हो त्यही मैले पहिला नै भनिसकेको छु मेरै जीवनमा आधारित छ अब जतिले जे भने पनि कसैले केही भन्नुभयो अब बिचमा आएर एउटा काया नै पल्टियो एकतर्फी मात्रै कुरा सुनेर दुईतर्फी कुरा सुनिएन अब भनौँ त्यसैको आधारितमा अहिले पनि त्यसैको आधारितमा छ यो गीत यो सङ्ग त्यसै त्यही मेरै जीवनको आधारितमा अहिलेको पनि समेटिएको छ जुन अहिले हाम्रो चौकीमा जे जे कुराहरू भयो त्यसलाई नै समेटिएको छ र आउने फिल्म पनि मेरै बारेमा र जनचेतनामूलक नै भन्ने छु तपाईँ बच्चाको आमा पनि हुनुहुन्छ बच्चा सही सुटिङमा आउन कति गाह्रो हुँदो रहेछ एकल महिला हुनुहुन्छ अहिले त एक्लै हुनुहुन्छ कति गाह्रो हुँदो रहेछ र आम दर्शकहरू पनि एकल महिला हुनुहुन्छ उहाँहरूलाई प्रेरणाको स्रोत पनि हुनुहुन्छ के भन्न चाहनुहुन्छ म भन्न चाहन्छु कि हरेस नखानुहोस् जीवनमा असम्भव कुरा नै सम्भव छ म श्यामसँग मिल्छु भन्ने कुरा मेरो असम्भव थियो मैले यो सम्भव जे सम्भव भयो जीवनमा असम्भव कुरा पनि सम्भव हुन्छ तपाईँहरूले हार नखानुहोस् चुनौतीको बाटोहरू धेरै आउँछ बाटोमा पर्खाल धेरै आउँछ झुठा मुद्दाहरू पनि झुठा आरोपहरू पनि लाग्छन् त्यसलाई सामना गर्न सिक्नुहोस् आफ्नै मान्छे पनि बेइमानी बन्न सक्छ यहाँसम्म कि आफ्नै जन्मदिने आमा बुवाहरू पनि टाढा हुन्छन् भनेपछि हरेस नखानुहोस् जीवनमा जन्मिँदा एक्लै जन्मेको जानु पनि एक्लै छ र सङ्घर्ष गर्नु पनि एक्लै छ खुट्टा तान्नेहरू धेरै हुन्छन् तपाईँहरूले हरेस नखानुहोस् जस्तो सुकै कठिनाई आए पनि परिस्थिति आए पनि भोग्नुपर्छ आफ्नो बच्चाको लागि जिउनुपर्छ आफ्नो लागि केही गर आफ्नो लागि त सबैले गर्छन् अरूको लागि पनि केही गर्न सक्नुपर्छ भन्न चाहन्छु म होइन अहिलेसम्म जतिवटा गीतहरू गाएँ सबै गीतहरू मन पराइदिनु भएको छ जे जस्तो भए पनि तर अब आगामी दिनहरूमा जुन किसिमको छाप लाग्यो म माथि त्यो कारणले अलिकति प्रभाव त पर्ला नै यसको गीत पनि के सुन्ने भन्ने त जाला तर धेरैले त्यस्तै गरे पनि तर मन भने पराइदिनु हुनेछ भन्ने लागेको छ मेरो एउटै चाह थियो तिमीसँग जिउने मर्ने मेरो एउटै चाह थियो तिमीसँग जिउने मर्ने अरू के भुले एकैछिन ल म फेरि गाडी गाउँछु यतै कट गर्नलाई मेरो एउटै चाह थियो तिमीसँग जिउने मर्ने मेरो एउटै चाह थियो तिमीसँग जिउने मर्ने भाग्यले नै धोका दियो अब मैले कसो गर्ने भाग्यले नै धोका दियो अब मैले कसो गर्ने हाँस्न खोज्छु हाँस्न सक्दिन भुल्न खोज्छु भुल्न सक्दिन थ्याङ्क यू अहिले त सबै कुरा मिलिसक्यो श्याम पनि तपाईँसँगै हुनुहुन्छ सामाजिक सञ्जाल अहिले पनि श्यामलाई धेरै गाली गर्ने मान्छेहरू हुनुहुन्छ होइन तपाईँलाई एकतिर राखेर श्याम ठिक कि रविना ठिक भन्ने भन्नुहुन्छ त्यो सबै हामी कुरा मिलिसक्यो सबै राम्रो भइसक्यो अब अलिकति मिडियाबाट भनिदिनुहोस् न
कस्तो भने चाहिँ हाम्रो जुन बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो केही पर्सेन्ट उसको गल्ती थियो तर 100% उसको गल्ती थियो भने चाहिँ अहिले 100% 200% मेरो गल्ती भयो किनभने मैले त्यसरी आक्रोशित नहुनु पर्ने म आक्रोशित भएँ र बिचमा केही गल्तीहरू पनि भयो होला श्याम मात्रै गलत हो म एकदम ठिक हो भनेर पनि म भन्दिनँ म पनि कुनै ठाउँमा गलत थिएँ तर उसले छोड्नुभन्दा अगाडि भन्नु पर्थ्यो र जतिखेर म लाइभमा पहिलोपटक आएको थिएँ 2-3 पटक मिडियामा पनि आइसकेको थिएँ उतिखेर आउनु पर्थ्यो केही किसिम त उहाँको पनि गल्ती हो तर त्योभन्दा पनि जुन व्यवहार मैले चौकीमा दर्शाएँ त्यो व्यवहारमा म एकदम गलत छु म माफी पनि माग्न चाहन्छु र हामीले भनौँ बिचमा जुन हाम्रो मिसअन्डरस्ट्यान्डिङ थियो त्यसलाई हामीले सुधारिसकेका छौँ हामी मिलिसकेका छौँ त्यस्तो केही पनि छैन अब यो रविना ठिक कि श्यामलाल ठिक भन्ने कुरा चाहिँ अबदेखि फेसबुकबाट त्यसरी न हाइलाइट नगरिदिनु होला किनभने अब मिलिसकेको कुरालाई फेरि के अरे बिसो भएको घाउलाई कोट्याउन उति ठिक हुँदैन त्यही भएर चाहिँ त्यसो नगरिदिनु होला भन्न चाहन्छु विपनाजीलाई सोध्न चाहन्छु तपाईँ अर्काको बुढासँग रोमान्स गरिरहनु भएको छ कस्तो लागिरहेको छ स्टोरीमा मलाई राम्रो लागिरहेको छ प्रदीप दाईसँग काम गर्नु उयो गर्दाखेरि होइन यस्तो अर्काको बुढा नै थियो नभन्नु मैले उहाँ पनि उहाँको पनि त अर्काको बुढा हो भिडियोमा चाहिँ स्टोरीमा चाहिँ राम्रो भइरहेको छ राम्रो भइरहेको छ यसरी अर्काको बुढा लिन पाइँदैन है भिडियो नपाइहाल्नु एकदम भनौँ बेटर फिल भइरहेछ अब जुन उचाइमा पुगेको थिएँ त्यही उचाइबाट तल पनि खसिसकेको छु भनौँ केही पर्सेन्ट मात्रामा जुन किसिमको एकतर्फी भनौँ एकतर्फी कुराहरू आयो र त्यति त्यसले अहिले फेरि मैले हरेक सबुतहरूसँग प्रमाण गर्दाखेरि अहिले फेरि भनौँ अब रविना ठिक भन्ने कुरा पनि आइरहेको छ एकदम बेटर फिल भइरहेछ एकदम खुसी छु छ त्यो यदि मान्छे भाइरल नै हुनको लागि आफू माथि बढ्नकै लागि हो भनेपछि आफ्नो ज्यान जोखिममा कसैले पनि हाल्दैन आफ्नो ज्यान जोखिममा कोही हाल्न चाहन्छ र एकदम भाइरल हुनको लागि आफ्नो भाइरल हुनको लागि एकदम आफ्नो ज्यान कसैले पनि जोखिममा हाल्दैन मैले बच्चा बचाउनको लागि जुन किसिमले श्यामले त्यो व्यवहार गर्नुभयो मैले उसलाई खोज्नको लागि र जुन किसिमको मेरो बच्चा बिरामी थियो मैले उसलाई बचाउनको लागि जबकि मसँग केही पनि थिएन यहाँसम्म माइतीको सपोर्ट पनि थिएन भनेपछि म त्यो कारणले गर्दाखेरि आएको र एकचोटि मलाई लाइभमा आइसकेपछि मिडियाहरू आफै आउनुभएको एकदम खोज्दै खोज्दै उहाँहरूले न्याय पनि दिनुभयो मिडियाले गलत गर्यो भनेर म भन्दिनँ तर जुन किसिमको एकतर्फी मात्रै कुरा आयो त्यसमा त जसले पनि भन्छ रविना भाइरल हुनको लागि यदि म भाइरल हुनको लागि थियो भने म सिंहदरबारसम्म म पुग्दैन थियो होला हरेक निकाय प्रशासनहरूसम्म महिला आयोग यहाँसम्म कि वर्क नेपाल हरेक ठाउँमा म भारतीय सञ्जालसम्म पनि म नपुग्थेँ होला यदि भाइरल नै हुनु थियो भने जस्तो म सिधै मिडियामा मात्रै आउँथेँ नि म किन पुलिस प्रशासनसम्म धाउँथेँ कि म किन सिंहदरबारसम्म धाउँथेँ किन म मन्त्रालयसम्म धाउँथेँ त्यतिसम्म त म गर्दैन थिएँ होला अन्त्यमा सबैले यो गीत मन पराइदिनु होला सेयर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला जुन किसिमको तपाईँहरूले आक्रोश पोख्नु थिएन रविनाले भन्नुभयो मलाई एकदम रिस उठ्यो मैले आक्रोश पोखेँ यदि मेरो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भनेपछि त्यो पनि पोख्नुहुन्थ्यो तर म कुन किसिमले आक्रोश भएँ भन्ने कुरा त्यो देखाइएन यदि त्यो कुरा देखाइएको भए सायद तपाईँहरूले रविना ठिक किसिमले आक्रोशित भए कि हो भनेर भन्नुहुन्थ्यो तर जुन किसिमको मेरो कपडामा कमेन्ट आयो र मैले त्यस्तो कपडा लगाउनु हुँदैन भनेर भनिरहेको छ तर मैले पुरै ढाकेको थिएँ सिर्फ मेरो यति मात्रै ढाकेको थिएन त्यति नढाक्नुमा कुनै पनि गल्ती हुँदैन लगाउन पाउने अधिकार हुन्छ त्यो मेरो इच्छाको विरुद्ध थियो र मैले त्यो कपडा लगाएँ तपाईँहरूले कमेन्टहरू गरिदिनु भयो सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जुन किसिमको मलाई गीत दाईले मलाई राजकार्की दाईले दिनुभयो जुन किसिमको मलाई अभिनय मेरो प्रदीप दाईले गराइदिनु भयो जुन किसिमको कन्सेप्ट लेख्नुभयो उहाँ आफै पनि मोडेल मसँग खेलिरहनु भएको छ म प्रदीप दाईलाई धेरै धेरै
धन्यवाद दिन चाहन्छु किनभने उहाँहरू पनि मेरो दाई हो र राजकार्की विशेष त राजकार्की दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले यो शब्द लेखेर ल रविना बहिनीलाई नै दिनुपर्छ भनेर भन्नुभयो तपाईँहरू पनि यति टाढासम्म आएर मेरो आवाजलाई लिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतलाई एकदम नयाँ गरेर सबैले हेरिदिनु होला र एकचोटि लाइक सब्सक्राइब कमेन्ट सेयर सबैले गरिदिनु होला भन्न चाहन्छु धन्यवाद सबैलाई थ्याङ्क यू